नमस्ते दर्शकबिन, स्वागत छ युनिक च्यानल वनमा। र आजको भिडियोमा हामीले नेपालका यस्ता पाँचवटा चक्लेटी एक्टरको बारेमा कुरा गर्नेछौँ जो धेरै सफल र लोकप्रिय पनि हुनुभएको छ र COVID-19 को बावजूद पनि सक्रिय भएर काम गरिरहनु भएको छ उहाँहरू। र यो वर्ष कसले बाजी मार्न सफल भयो, उहाँहरू कति पोजिसनमा हुनुहुन्छ, एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर, पाँच नम्बर, र कुन हिरो एक नम्बरमा पर्न सफल हुनुभएको छ, आज हामीले उहाँको कामको आधारमा, म्युजिक भिडियोको आधारमा, मुभीको आधारमा, उहाँहरूको लोकप्रियताको आधारमा, उहाँहरूको ट्विटर, फेसबुक, इन्स्टाग्राममा उहाँलाई कति मानिसहरूले रुचाउनु भएको छ, कति माया गर्नुभएको छ, त्यो आधारमा हामीले चाहिँ क्याटेगोरी छुट्याएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। र दर्शकबिन, पाँच नम्बरमा पर्न सफल हुनुभएको छ पुष्प खड्का। उहाँको नाम रहेको छ पुष्प खड्का। उहाँको जन्ममिति 20 जुलाई 1988। उहाँको एज 33 वर्ष। बर्थ प्लेस कैलालीको हुनुहुन्छ उहाँ। उहाँको नेसनालिटी, उहाँ चाहिँ नेपाली हुनुहुन्छ। उहाँले धर्म हिन्दू धर्म मान्नुहुन्छ। यसै गरेर उहाँको शिक्षा रहेको छ ब्याचलर। उहाँले 2017 फिल्म खेल्न सुरु गर्नुभएको। उहाँ चाहिँ अनम्यारिड हुनुहुन्छ। उहाँको हाइट 5'9" र उहाँको टोटल सम्पत्ति 1 करोड छ। र त्यसै गरी चार नम्बरमा पर्न सफल हुनुभएको छ आकाश श्रेष्ठ। नाम आकाश श्रेष्ठ। उहाँको जन्ममिति 5 नोभेम्बर 1991। उहाँको एज रहेको छ 30। उहाँको बर्थ प्लेस रहेको छ दाङ, नेपाल। उहाँ अहिले रहनुहुन्छ काठमाडौँमा। उहाँको नेसनालिटी रहेको छ उहाँ नेपाली हुनुहुन्छ। उहाँको हिन्दू धर्म, उहाँले हिन्दू धर्म मान्नुहुन्छ। उहाँको एजुकेसन ब्याचलर अफ बिजनेस रहेको छ। उहाँले डेब्यू गर्नुभएको थियो फिल्म इन्डस्ट्रीमा 2015 र उहाँ अनम्यारिड हुनुहुन्छ र उहाँको टोटल सम्पत्ति 10 करोड। त्यसै गरी लोकप्रियताको आधारमा प्रदीप खड्का 3रो स्थानमा पर्न सफल हुनुभएको छ। उहाँको नाम प्रदीप खड्का हो। डेट अफ बर्थ, जन्ममिति 10 मार्च 1992। उहाँको एज रहेको छ 29। उहाँ जन्मेको ठाउँ ललितपुर, नेपाल। उहाँको हाइट रहेको छ 5'8". डेब्यू गर्नुभएको उहाँले 2015 फिल्म इन्डस्ट्रीमा र उहाँको फर्स्ट मुभी रहेको छ स्पेस र उहाँको फेसबुक फलोवर्स, फेसबुकमा उहाँलाई फलो गरेका छन् 6,99,000 जनाले र नेटवर्थ उहाँको 10 करोड रहेको छ। उहाँको बर्थ प्लेस रहेको छ ललितपुर। त्यसै गरी फ्यामिलीमा फादर, मदर, ब्रदर, सिस्टर। उहाँको नेसनालिटी रहेको छ नेपाली र उहाँको धर्म रहेको छ हिन्दू र उहाँ अनम्यारिड हुनुहुन्छ, अविवाहित। र उहाँको शिक्षा एजुकेसन रहेको छ मास्टर अफ बिजनेस र त्यसै गरी उहाँको हाइट रहेको छ 5'8" र उहाँ एक्टर हुनुहुन्छ, फिल्म मेकर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ र उहाँको वेट रहेको छ 70 केजी। उहाँको लोकप्रियताको आधारमा, उहाँको फ्यान फलोवर्सको आधारमा उहाँ 2 नम्बरमा हो। उहाँलाई धेरै मानिसहरूले रुचाउनुहुन्छ, फ्यान फलोवर्स उहाँलाई ट्विटरमा, फेसबुकमा उहाँलाई धेरैले फलो गर्नुभएको छ र उहाँको नाम अनमोल केसी। उहाँको डेट अफ बर्थ रहेको छ 30 मार्च 1994 र उहाँ अहिले 27 वर्षको हुनुभयो।
र उहाँको बर्थ प्लेस रहेको छ काठमाडौँ नेपाल, उहाँको नेसनालिटी रहेको छ नेपाली, उहाँको धर्म हिन्दू, र उहाँले डेब्यू गर्नुभएको छ 2013 पोस्टल फिल्मबाट, र उहाँको हाइट रहेको छ 6 फिट, र उहाँ अनम्यारिड हुनुहुन्छ। ल पर मुभी उहाँले 30 लाख रुपियाँ लिनुहुन्छ र उहाँको नेटवर्थ टोटल सम्पत्ति रहेको छ 15 करोड। र यति बेला सबैको मन जित्न सफल हुनुभएको छ पल्सा, र उहाँ नम्बर 1 हिरोको रूपमा प्रस्तुत हुनुभएको छ। बधाई छ पल्सालाई। उहाँको डेट अफ बर्थ 22 मार्च 1989, र उहाँ अहिले 31 वर्षको हुनुभयो। र बर्थ प्लेस उहाँको दाङ नेपाल। फ्यामिलीमा फादर हुनुहुन्छ, मदर हुनुहुन्छ र सिस्टर हुनुहुन्छ। र करेन्ट प्लेस उहाँ अहिले बसोबास उहाँको चाहिँ काठमाडौँ छ। र नेसनालिटी उहाँको नेपाली। उहाँको धर्म रहेको छ हिन्दू। र उहाँ चाहिँ अहिले अनम्यारिड हुनुहुन्छ। उहाँको एजुकेसन, उहाँको शिक्षा रहेको छ डिग्री, र उहाँको हाइट रहेको छ 5 फुट 9 इन्च, अल्गो हुनुहुन्छ उहाँ 5 फुट 9 इन्च। त्यसै गरी उहाँको वेट रहेको छ 72 केजी, 70 किलोको हुनुहुन्छ उहाँ। र उहाँको हेबिट रहेको छ गुड अनि ग्रेट थिङ्क, राम्रो विचार। हबी उहाँको चाहिँ ट्राभलिङ र जर्नी, घुम्न मन पराउनुहुन्छ। इन्ट्रेस्टिङ, उहाँ सामाजिक काम गर्न धेरै मन पराउनुहुन्छ। फर्स्ट भिडियो उहाँको तिम्रो यादमा रुन्छु अचेल। फर्स्ट मुभी उहाँको नाइ नबन्नु ल 4। र फेसबुकमा उहाँलाई 6,57,000 फलो गर्नुभएको छ, र इन्स्टाग्राममा उहाँलाई 3,67,000 फलो गर्नुभएको छ। ल गर्लफ्रेन्ड उहाँलाई अहिले गरिमा शर्मासँग जोडिएको छ। र अन्तमा दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया चलिरहेको भिडियोको तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ त्यसमा गएर टच गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, किनकि हामीले यस्तै यस्तै प्रोग्राम लिएर हजुरसम्म आउनेछौँ जसले गर्दा हजुरलाई धेरै कुराहरू थाहा हुनेछ। हजुरको माया ममताको साथ हामी अगाडि बढ्न चाहन्छौँ। थ्याङ्क यू, धन्यवाद।